साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2079 साल कार्तिकको 16 गते बुधबारको गोरखापत्र दैनिकमा प्रकाशित विषयगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर जुटेका छौं, जहाँ 4 वटा प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न लोकसेवा आयोगको कार्य सम्पादनका आधार एवं सिद्धान्तहरूको जानकारी गराउने। त्यस्तै दोस्रो नेपाली समाजमा रहेका भाषिक विविधतालाई सम्बोधन गर्न नेपालको संविधानमा के कस्तो व्यवस्था रहेको छ भन्ने रहन्छ। त्यस्तै तेस्रो प्रश्न रहनेछ लैङ्गिक समानता र लैङ्गिक समताको अवधारणा स्पष्ट पार्दै नेपालमा उपलब्ध स्रोत साधन र अवसरमाथि महिलाको पहुँच एवं नियन्त्रण न्यून रहनुका कारणहरू। र चौथो प्रश्न रहनेछ आजको विप्रेषण भन्नाले के बुझिन्छ, नेपालको अर्थतन्त्रसँग विप्रेषणको सम्बन्धबारे प्रकाश पार्नुहोस् भनेर। यदि लोकसेवा तयारी गरिरहनु भएका तपाईको सिलेबसमा यी कन्टेन्टहरू पर्छन् भने अन्तिमसम्म सुन्नुहोला, पक्कै पनि यहाँलाई फाइदा पुग्ने नै छ। पहिलो प्रश्न हेरौँ, लोकसेवा आयोगको कार्य सम्पादनका आधार एवं सिद्धान्तहरू जानकारी गराउनुहोस् भनेर। यसको जवाफ यसरी सुरु गरौँ। 7 दशक लामो कार्य अनुभवबाट कार्य सम्पादनमा परिपक्वता एवं उत्कृष्टता हासिल गर्दै लोकसेवा आयोग आम जनमानसमा विश्वसनीय संस्थाका रूपमा स्थापित भएको छ। नेपालका पुराना सार्वजनिक संस्था मध्ये पर्ने यस संस्थाले आफ्नो संस्थागत विकासक्रमसँगै कार्य सम्पादनका मूल्य एवं सिद्धान्तहरू स्थापित गरेको छ। यसरी विकसित कार्य सम्पादनका आधार एवं सिद्धान्तहरू यस प्रकार रहेका छन् भनेर। पहिलो, योग्यताको आधार। आयोगबाट सञ्चालन हुने परीक्षामा अब्बल ठहरिने उम्मेदवारलाई मात्र नियुक्तिका लागि सिफारिस गरिन्छ। त्यस्तै दोस्रो, निष्पक्षताको आधार। आयोगका निर्णयहरू पूर्वाग्रह रहित रहन्छन्। स्वतन्त्र संवैधानिक निकायको हैसियतमा रही आफ्ना निर्णय र काम कारबाहीबाट कसैलाई अन्याय नहुने गरी सजगता अपनाइने गरिन्छ। त्यस्तै तेस्रो छ स्वच्छताको आधार अर्थात् स्वच्छताको सिद्धान्त। आयोग एवं मातहतका कार्यालयबाट सञ्चालन हुने क्रियाकलापमा इमान्दारिता, जिम्मेवारीपन, विश्वसनीयता र उत्तरदायित्व सुनिश्चित गरिन्छ। त्यस्तै अर्को छ समान अवसरको आधार। आयोगबाट विज्ञापन हुने पदमा सबैको समान पहुँच सुनिश्चित गर्न उचित व्यवस्था मिलाइन्छ। तोकिएको योग्यता पुगेका कसैलाई पनि प्रक्रियामा सहभागी हुनबाट वञ्चित गरिँदैन। त्यस्तै अर्को छ समावेशिताको आधार। राज्यको समावेशीकरणको नीति अनुरूप पदहरूको प्रतिशत निर्धारण गरिन्छ र साथै अन्तर्वार्ता समिति गठन गर्दा समावेशी सहभागिता सुनिश्चित गरिन्छ। त्यस्तै अर्को छ द्वैअन्ध सिद्धान्तको आधार। पदपूर्ति प्रक्रियाको कुनै एक गोप्य चरणमा संलग्न हुने पदाधिकारीको विज्ञ र कर्मचारीहरूलाई सो प्रक्रियाको अन्य चरण र हरूमा सहभागी गराइँदैन र जानकारी समेत दिइँदैन। आयोगका प्रत्येक महाशाखालाई विशिष्टकृत जिम्मेवारी प्रदान गरिएको हुन्छ। त्यस्तै अर्को छ परिचय शून्यताको आधार। उत्तर पुस्तिका परीक्षण पूर्व हुने दोहोरो साङ्केतिकरण प्रक्रियाद्वारा उत्तर पुस्तिकाबाट दरखास्त दिने उम्मेदवारको परिचय अलग राखिन्छ। यसले गर्दा निष्पक्ष परीक्षण सुनिश्चित हुन जान्छ। र त्यसै गरी अर्को आधार छ असंलग्नताको आधार। कुनै परीक्षामा आयोगका पदाधिकारी, कर्मचारी वा विज्ञका नातेदार उम्मेदवार भएको अवस्थामा त्यस्तो पदाधिकारी, कर्मचारी वा विज्ञलाई सो परीक्षाका लागि प्रक्रियाबाट बाहिर राखिन्छ। र अन्तिम छ गोपनीयताको आधार। पदपूर्ति चरणका विभिन्न चरणमा गोप्य कार्य सम्पादन शैली अवलम्बन गरिन्छ। प्रश्नपत्र निर्माण, परीक्षाको प्राप्ताङ्क, व्यक्तिगत सूचना लगायतका विषय अन्तिमसम्म गोप्य राखिन्छ। अब यसै गरी हामी प्रश्न नम्बर 2 हेरौँ। प्रश्न नम्बर 2 मा छ नेपाली समाजमा रहेको भाषिक विविधतालाई सम्बोधन गर्न नेपालको संविधानमा के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। भाषिक विविधतालाई सम्बोधन गर्न संविधानमा भएका व्यवस्था। जवाफ सुरु गरौँ। नेपाली समाज बहुभाषिक विशेषतायुक्त छ। 2068 सालको जनगणना अनुसार नेपालमा 123 प्रकारका मातृभाषा रहेकोमा भाषा आयोगको अध्ययनबाट थप 8 भाषाको पहिचान भई नेपालमा बोलिने भाषाको सङ्ख्या कुल 131 पुगेको छ।
सानो भौगोलिक एकाइभित्र यति धेरै सङ्ख्यामा भाषाहरू बोलिनुले नेपालको सांस्कृतिक सम्पन्नताको अवस्था चित्रण गर्दछ। यद्यपि यस प्रकारका सांस्कृतिक विधिबाट मुलुकले लाभ लिन भने सकेको छैन। भाषाको संरक्षण, सम्वर्धन एवं विकास राज्यको दायित्व हो। संविधानले नेपालको भाषिक विविधतालाई निम्नानुसार सम्बोधन गरेको छ। प्रस्तावनामा पनि छ, के छ भन्दा संविधानको प्रस्तावनाले नेपाली समाजको बहुभाषिक विशेषतालाई आत्मसात गरेको छ। त्यस्तै संविधानमा राष्ट्रभाषाको व्यवस्था गरिएको छ। नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाका रूपमा परिभाषित गरिएको छ। त्यस्तै सरकारी कामकाजको भाषा भनेर पनि तोकिएको छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषाका रूपमा स्वीकार गरिएको छ। प्रदेशभित्र बोलिने एक वा एकभन्दा बढी राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था पनि रहेको छ। त्यस्तै गरी समानताको हकमा पनि रहेको छ। समानताको हकमा के भनिएको छ भन्दा सबै नागरिक कानुनको दृष्टिमा समान रहनेछन्। भाषा वा अन्य कुनै आधारमा कसैलाई पनि भेदभाव नगरिने कुरा संविधानमा उल्लेख छ। त्यस्तै मातृभाषामा शिक्षा प्राप्त गर्ने हक समेत रहेको छ। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्ने हक संविधानले सुनिश्चित गरेको छ। त्यस्तै अर्को प्रावधान छ भाषा र संस्कृतिको हक भनेर राखिएको छ। प्रत्येक व्यक्तिलाई आफ्नो भाषाको प्रयोग गर्ने हक सुरक्षित गरिएको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति एवं सभ्यताको संरक्षण एवं सम्वर्धन गर्ने हकको प्रत्याभूति गरिएको छ। त्यस्तै बहुभाषिक नीति अवलम्बन गरिएको छ। बहुभाषिक नीति अवलम्बन गरी सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने राज्यको दृष्टिकोण रहेको छ। त्यस्तै भाषा आयोगको पनि व्यवस्था रहेको छ। नेपालमा भाषा सम्बन्धी विषय भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरेअनुसार हुने व्यवस्था रहेको छ। त्यसका लागि धारा 287 मा भाषा आयोग सम्बन्धी व्यवस्था रहेको छ। यस आयोगलाई संविधान र अन्य कानुन मार्फत नेपालमा भाषाको विकास, संरक्षण र सम्वर्धन सम्बन्धमा महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरिएको छ भनेर नेपालमा भाषिक विविधतालाई संविधानमा कसरी समेटिएको छ भन्ने प्रसङ्गहरू यहाँनिर हेर्यौँ। ओके, अब प्रश्न नम्बर 3 हेरौँ। लैङ्गिक समानता र लैङ्गिक समताको अवधारणा स्पष्ट पार्दै नेपालमा उपलब्ध साधन स्रोत र अवसरमाथि महिलाको पहुँच एवं नियन्त्रण न्यून रहनुका कारणहरू पहिचान गर्नुहोस्। खास गरी प्रश्न 2 तरिकाले खण्डीकरण गरिएको छ। लैङ्गिक समानता र लैङ्गिक समताको अवधारणा स्पष्ट पार्ने पहिलो प्रसङ्ग हाम्रो यो रहनेछ। लैङ्गिक समानता भनेको के हो र समता भनेको के हो, र दोस्रोमा चाहिँ नेपालमा उपलब्ध साधन स्रोत र अवसरमाथि महिलाको पहुँच। दोस्रो प्रश्न चाहिँ महिलाको पहुँचसँग सम्बन्धित रहेको छ। किन न्यून छ भन्ने कुरा सुरु गरौँ। लिङ्गका आधारमा स्रोत, साधन, अवसर र अधिकारको उपभोगमा विभेद गर्न नहुने मान्यता लैङ्गिक समानता हो। अर्थात् लैङ्गिक समानताले नागरिक, राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकारको उपभोगमा सबै लिङ्गका मानिसबीच पूर्ण समानता हुनुपर्ने कुरालाई जनाउँछ। लिङ्गका आधारमा समान कामको पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव नहुने, महिला र पुरुषबीच समान अंश र वंशको हक, सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुने जस्ता विषय लैङ्गिक समानता कायम गर्नका लागि राखिएका नीतिगत व्यवस्था हुन्। त्यस्तै लैङ्गिक समताले भने महिला र पुरुषबीचका जैविक एवं सामाजिक भिन्नताको विश्लेषण गरी परिणाममा समानता ल्याउन फरक फरक व्यवहार गर्नुपर्ने कुरालाई जनाउँछ। यो अवधारणा लैङ्गिक अल्पसङ्ख्यकको हकमा समेत लागू हुन्छ। महिलाको विशेष अवस्था र आवश्यकता अनुकूल हुने गरी विशेष व्यवस्था र व्यवहार गर्न लैङ्गिक समता हो। त्यस्तै गर्भवती हुनु, बच्चा जन्माउनु, स्तनपान गराउनु महिलाको विशिष्ट अवस्था हो। त्यसका लागि सुत्केरी भत्ता एवं विधा सुविधा प्रदान गर्ने, शिशु स्याहार केन्द्र एवं स्तनपान कक्ष निर्माण गर्न लगानी गर्ने गरिन्छ। जग्गामाथिको स्वामित्व कमै महिलाको मात्र हुने हुँदा बिना धितो र सामूहिक जमानीमा ऋण सेवा प्रदान गर्ने नीति लैङ्गिक समानताका लागि अवलम्बन गरिन्छ भनेर यसरी यहाँनिर लैङ्गिक समानतामा हामी सबै लिङ्गलाई बराबर अधिकार दिने कुरा गर्छौँ भन्ने, लैङ्गिक समतामा के कुरा गर्छौँ, विविध कारणले पछि परेको कारण लिङ्गको आधारमा महिलाहरूलाई
थप अरू केही सुविधाहरू थप गरिन्छ, बराबर सेवा सुविधा दिइँदैन, थप दिइन्छ। त्यसलाई सकारात्मक विभेद तरिकाले पनि त्यसलाई चाहिँ लैङ्गिक समानता भनेर हामी बुझ्न सक्छौँ। अब स्रोत साधन र अवसरमाथि महिलाको पहुँच एवं नियन्त्रण न्यून रहनुका कारणहरू भनेर सोधेको छ। विवाह गरेर पुरुषको घरमा जाने हुनाले गुणस्तरीय र उच्च तहको शिक्षामा लगानी गर्न आवश्यक नठान्ने मानसिकता कायमै रहन्छ, एउटा कारण। अर्को, गुणस्तरीय उच्च तहको शिक्षा, प्राविधिक एवं व्यावसायिक तालिमका अवसर उपलब्ध नहुँदा आकर्षक आम्दानी हुने पेसा, व्यवसाय र पदमा पहुँच स्थापित हुन नसक्नु। त्यस्तै अर्को, पितृसत्तात्मक सामाजिक संरचना, सोच र मूल्य मान्यताका कारण परिवार तथा समाजका महत्त्वपूर्ण निर्णय निर्माण र कार्यान्वयनमा पछाडि पर्ने। त्यस्तै लैङ्गिक भूमिकाका कारण घरभित्रको काममा धेरै समय व्यतीत हुँदा रोजगारीका अवसरको जोखिम या त्यसको खोजीमा बाहिर हिँड्ने अवसर र समयको कमी हुने। त्यस्तै बालबच्चाको हेरचाह, सरसफाई, घरभित्रको कामकाज लगायतका क्रियाकलाप राष्ट्रिय आयमा गणना नहुनु। त्यस्तै पेसा, व्यवसाय, छनौटको अवसर न्यून रहनु, पुरुषबाट हस्तक्षेप हुनु, आम्दानीको परिचालनमा समेत पुरुषको हात र आवाज माथि रहनु। त्यस्तै अर्को छ, नीति निर्माण एवं निर्णय गर्ने ठाउँमा महिलाको न्यून उपस्थित रहनुले महिलाका हित, सरकार र आवाजको न्यून प्रतिनिधित्व रहनु। त्यस्तै भौतिक सम्पत्तिमा स्वामित्व नरहने हुँदा उद्योग व्यवसाय गर्न परम्परागत बैंकिङ तथा वित्तीय प्रणालीबाट ऋण सुविधा प्राप्त हुन नसक्नु र प्राकृतिक स्रोत साधनको परिचालन गर्ने संस्था, समिति एवं निकायको नेतृत्व तहमा महिलाको न्यून उपस्थित रहनु भनेर। अब हामी प्रश्न नम्बर 4 हेर्छौँ। विप्रेषण भन्नाले के बुझिन्छ? रेमिटान्स भनेको के हो? पहिलो प्रश्न। त्यस्तै गरी नेपालको अर्थतन्त्रसँग विप्रेषणको सम्बन्धबारे प्रकाश पार्नुहोस् भनेर। कुनै एक देशका नागरिक अर्को देशमा गई आर्जन गरी बैंक तथा वित्तीय संस्था वा मौद्रिक कारोबार गर्न अनुमति प्राप्त निकायबाट स्वदेशमा पठाएको रकमलाई विप्रेषण भनिन्छ। भनेको बाहिरको अर्को कुनै राष्ट्रमा गएर कमाएको पैसा बैंकिङ कारोबार वा मौद्रिक कारोबारको थ्रुबाट आफ्नो राष्ट्रमा पठाउनेलाई विप्रेषण भनिन्छ। आर्थिक वर्ष 2078-79मा सरकारी तथ्याङ्क अनुसार विप्रेषण आय रु 10 खर्ब 7 अर्ब रहेको छ, जुन कुल ग्राहस्थ उत्पादनको करिब 21% हुन आउँछ। नेपालको अर्थतन्त्रसँग विप्रेषण आयको सम्बन्धलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। पहिलो, विप्रेषण र गरिबी निवारण। विप्रेषण आप्रवाहले न्यून र मध्यम स्तर भएका परिवारको आय वृद्धि गरी गरिबी निवारण र आर्थिक सामाजिक विकासमा सहयोग गरेको तथ्य स्वतन्त्र अध्ययन एवं सरकारी प्रतिवेदनबाट पुष्टि भएको छ। त्यस्तै दोस्रो, विप्रेषण र जीवनस्तर सुधार। विप्रेषणले जीवनस्तरमा सुधार हुने कुरा यसमा उल्लेख गरिन्छ। विप्रेषण प्राप्त गर्ने परिवारका सदस्यले उच्च शिक्षा, तालिम, गुणस्तरीय स्वास्थ्य उपचार, अध्ययन, अवलोकन, भ्रमण जस्ता अवसर प्राप्त गर्छन्। यस्ता अवसरबाट उच्च आय भएको रोजगारी एवं मर्यादित काम प्राप्त हुन गई मानिसको जीवनस्तरमाथि आउन सहयोग पुग्छ। अब त्यसै गरी अर्को तेस्रो रहन्छ विप्रेषण र मानव संसाधन विकास। विप्रेषण र मानव संसाधन विकासको सम्बन्ध हेरौँ। गुणस्तरीय एवं उच्च तहको शिक्षा एवं तालिमबाट सिप र सिर्जना सहितको उत्पादनशील जनशक्ति प्राप्त गर्न सकिन्छ। त्यसै गरी विप्रेषणसँगै नेपाल भित्रिने सिप र विकसित मुलुकको अनुभवबाट गृहस्थ अर्थतन्त्रले लाभ प्राप्त गर्न सक्छ। त्यस्तै अर्को रहन्छ विप्रेषण र रोजगारी सिर्जना। रेमिटान्सले आयातमा भएको वृद्धिसँगै मुलुकमा व्यापार व्यवसाय जन्य रोजगारीका अवसर पनि सिर्जना भएका हुन्छन्, तर ती अवसर दीर्घकालसम्म नरहन सक्छन्। तर विप्रेषणसँगै भित्रिने सिप, प्रविधि र अनुभवको उपयोग गरी स्वरोजगार बन्ने र रोजगारी सिर्जना गर्ने वातावरण बनाउन सकेमा उत्पादनमूलक रोजगारीका अवसर प्राप्त हुन्छन्। यी अवसर दीर्घकालसम्म रहन सक्छन्। त्यस्तै गरी अर्को विप्रेषण र आर्थिक वृद्धि हुन सक्छ। विप्रेषण आयातलाई बचत गरी बैंक तथा वित्तीय संस्था मार्फत ठूला पूर्वाधारका परियोजनामा लगानी गरेर आर्थिक वृद्धि दर बढाउन सकिन्छ। त्यसै गरी विप्रेषणका कारण नागरिकको क्रय शक्ति बढ्न गई वस्तु तथा सेवाको माग वृद्धि हुन्छ। यसबाट आर्थिक क्रियाकलाप विस्तारसँगै उत्पादन वृद्धि भई आर्थिक वृद्धिले गति लिन्छ। त्यस्तै अर्को बुँदा रहन्छ विप्रेषण र वित्तीय पहुँचमा अभिवृद्धि। नियमित विप्रेषण प्राप्त गर्ने परिवारको वित्तीय पहुँच, त्यस्तै गरी साक्षरता र आत्मविश्वासमा अभिवृद्धि भएको पाइन्छ। अर्को विप्रेषण र सार्वजनिक वित्त भनेर
विप्रेषण सेवा प्रदायक बैंक तथा वित्तीय संस्था वा मुद्रा कारोबार गर्ने संस्थाहरूको आम्दानी बढेसँगै सरकारी राजस्वमा वृद्धि हुन्छ। उपभोगमा भएको वृद्धिसँगै आयातजन्य राजस्वमा समेत वृद्धि हुन्छ। त्यसैगरी सरकारले घाटा बजेट पूर्ति गर्ने आन्तरिक बजारबाट विभिन्न उपकरण मार्फत आन्तरिक ऋण उठाउने गर्दछ। कामदार र निजका परिवारले बचत गरी सरकारलाई ऋण प्रदान गर्न सक्छन्। त्यसैगरी अर्को आधार रहन्छ विप्रेषण र बाह्य क्षेत्रमा सुधार भनेर। उच्च व्यापार घाटाका कारण बाह्य क्षेत्रमाथि परेको दबाव कम गर्न विप्रेषण वरदान साबित भएको छ। हालको परिस्थितिमा पनि अहिले नेपालमा भएको परिस्थितिमा पनि विप्रेषणले राम्रो भूमिका खेलेको छ। विदेशी मुद्राको आपूर्ति गरी मुलुकमा विदेशी विनिमय सञ्चितसँगै बाह्य क्षेत्रको स्थितिमा सुधार गर्न विप्रेषणको भूमिका रहन्छ। अब यसलाई समअप गरौँ। विप्रेषणले अर्थतन्त्रमा पार्ने प्रभाव यसको उपयोग प्रवृत्तिमा निर्भर चाहिँ गर्छ। विप्रेषणसँगै नकारात्मक पक्षहरू पनि जोडिएर आउँछन्। विप्रेषण प्राप्त गर्ने घर परिवारमा विलासिताका सामानको उपयोग या उपभोग वृद्धि हुँदै गइरहेको छ। यसैका कारण विलासिताका सामान आयातमा समेत बन्देज लगाउनु परेको छ। उपभोग संस्कृति बढ्दै जाँदा उत्पादनमुखी कार्यमा सङ्कुचन आउँछ। मुलुकको व्यापार घाटा झनै वृद्धि हुन जान्छ। स्वदेशमा कृषि र निर्माण कार्यका लागि श्रमिक अभाव, परनिर्भरता, निर्वाहमुखी सोच, सामाजिक एवं पारिवारिक विचलन लगायतका समस्याहरू यथावत रहिरहेका छन्। प्रस्तुतकर्ता अर्जुन शर्मा भनेर आजको गोर्खापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।